विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले हिंसा विरुद्धका विभिन्न क्रियाकलापहरू अगाडि बढाएका छौँ र हामीले डेस्क पनि स्थापना गरेर काम थालिरहेको म जानकारी गराउन चाहन्छु। सन् 2014 हामीसँग पत्रकार महासङ्घमा आबद्ध महिलाहरूको सङ्ख्याको हिसाब गर्ने हो भने झन्डै 500 को हारिमा सङ्ख्या थियो, अहिले त्यो सङ्ख्या बढेर 2400 को हारिमा पुगेको छ र आगामी दिनमा त्यो उल्लेख्य रूपमा बढ्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको त्यो सङ्ख्या बढे सँगसँगै सञ्चार क्षेत्रमा भएका विभिन्न हिंसात्मक क्रियाकलापहरूको कुराहरू पनि बिस्तारै आउन थालेको छ। पहिले लुकाइन्थ्यो या कम थिए त्यो थाहै भएन, तर पछिल्लो समय चाहिँ हिंसात्मक घटनाहरू चाहिँ आउने क्रम जारी छ। यीलाई हामीले कानुनी हिसाबले अगाडि बढाइरहेका छौँ। पत्रकार महासङ्घले आफ्नो सदस्यलाई कुनै पनि प्रकारको हिंसा भयो भने त्यसलाई निशुल्क रूपमा कानुनी सहायता उपलब्ध गराइरहेको म जानकारी गराउन चाहन्छु र पत्रकार महासङ्घमा पछिल्लो एक वर्षमा यो हिंसासँग सम्बन्धित केही घटनाहरू आएका थिए, जुन गम्भीर प्रकृतिका घटनाहरू छन् ती घटनाहरूलाई चाहिँ हामीले कानुनी प्रोसेसबाट अगाडि जानका लागि हामीले आग्रह गरेका छौँ र केही चाहिँ सामान्य खालका कुराहरू जुन हिंसात्मक उजुरी आरोप प्रत्यारोपका कुराहरू छन् तिनमा हामीले हाम्रो विभाग मार्फत छलफल गरेर त्यसलाई निष्कर्ष निकालेर कानुनी हिसाबले जाने तयारी पनि गरिरहेको म जानकारी गराउन चाहन्छु। अब यो 16 दिने अभियानले यो सञ्चार क्षेत्र र न्युज मिडियाको न्युज रुम मात्रै होइन, यसको उद्देश्य भनेको हिंसामा जुनसुकै क्षेत्र जात होइन धर्म सबै प्रकारले पर्ने गरेको पाइएकोले यसलाई चाहिँ हामीले देशकै अभियानको रूपमा चाहिँ हामीले साथ दिने उद्देश्यले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। खास गरेर हिंसा विरुद्धको अभियानमा अहिले सञ्चारकर्मीहरूले निभाएको भूमिका अत्यन्तै प्रशंसनीय छ, पत्रकारहरूले निभाएको भूमिका चाहिँ अत्यन्तै प्रशंसनीय छ। त्यस कारण पनि हिंसात्मक घटनाहरू सार्वजनिक भइरहेको कुरा चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यसैले तपाईँ हामीले समाज रूपान्तरण गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो हो। यस्ता खालका हिंसात्मक क्रियाकलापहरूलाई चाहिँ कानुनी माध्यमबाट समाधान गरिनुपर्छ र यस्ता खालका हिंसा हुँदाखेरि कोसँग उजुरी गर्ने, कसरी जाने, कानुनी हिसाबले जाँदाखेरि के कुराहरू चाहिँ गर्नुपर्छ लगायतका कुराहरू पनि हामीले सँगसँगै आम नागरिकलाई पनि जानकारी दिने उद्देश्यले गर्नुपर्छ भन्ने लाग्छ। पत्रकार महासङ्घले सञ्चार क्षेत्रमा देखिएका कुनै पनि हिंसालाई यो सही महासङ्घको लागि हुनै सक्दैन, त्यसको विरुद्ध महासङ्घले आफ्ना सदस्य साथीहरूको लागि चाहिँ निशुल्क रूपमा कानुनी सहायता र अन्य अभियानात्मक रूपमै पनि काम गर्न चाहिँ पत्रकार महासङ्घ तयार छ र गरिरहेको म जानकारी गराउँछु।